मैं चाहिँ कर्ण सकारात्मक कोष भन्ने जुन अभियान छ त्यो अभियान को निमित्त अहिले युनाइटेड नेशन अहिले युथ फर ह्युमन राइट अर्गनाइजेशन में एउटा भाषण का कार्यक्रम छ त्यहाँ चाहिँ नेपालमा सकारात्मक सोच अभियान को बारे में के काम भइरहेको छ भन्ने बारे में एउटा त्यहाँ जानकारी दिनको निमित्त दुई दिन पहिले यूएन में एउटा कार्यक्रम में सहभागी हुन आएको र यही कार्यक्रम में आज भी हाम्रो नेपाली समुदाय में सकारात्मक सोच को बारे में कई जानकारी गर्नको निमित्त मलाई यहाँ बोलाएको हुनाले म यहाँ आएको। सबभन्दा पहिले त नेपाल भ्रमण वर्ष 2020 भनेको एउटा राष्ट्रीय अभियान हो र पर्यटन उद्योग भनेको एउटा निजी उद्योग मात्र नभएर राज्यकै उद्योग भएको हुनाले हामी सबै जनता निजी क्षेत्र र सरकार तीनैजना जुटेर टुकनात्मक संयोजकबाट हाम्रो सञ्चालन गर्नुपर्छ। नेपाल भ्रमण वर्षलाई सफल पार्नको निमित्त हामीले संकुचित विचारधारा राखेर हुँदैन यो अलि चाहिँ ठूलै अभियानबाट अगाडि बढ्नको निमित्त हामीले सरकारलाई जहाँ जसले जे जति गर्न सकिन्छ त्यो दिनुपर्छ भन्ने मेरो विचार हो। म पनि निजी क्षेत्रबाट म पनि एउटा निजी क्षेत्रबाट म नेपाल भ्रमण वर्ष 2020 सफल पार्न निमित्त हामीले सबै सहयोग गर्नु पर्छ। नेपाल भ्रमण वर्ष 2020 भनेको राज्यको मात्र नभइकन उद्योगको मात्र नभइकन एउटा चाहिँ पर्यटनको क्षेत्र जुन बहुआयामिक छ पर्यटनको क्षेत्रमा चाहिँ हामीले विकास गर्न सक्यो भने पर्यटनको माध्यमबाट गाउँ गाउँमा ठाउँ ठाउँमा विकासका मूल खोज्न सक्छ र त्यसैले पर्यटनको क्षेत्रलाई विकास गर्नको निमित्त हामी सबै जनता विदेशमा बस्ने स्वदेशमा बस्ने हामी सबै नेपालीको एउटा कर्तव्य हुन आउँछ। अमेरिका भनेको एउटा ठुलो मार्केट हो परापूर्व कालदेखि नै हाम्रो यो अमेरिका ठुलो मार्केट हो यहाँ पनि हामीले चाहिँ थुप्रै नेपाली जुन एउटा यहाँ मान्छे छ नेपालीहरू हाम्रो छ उहाँहरूले पनि धेरै योगदान दिइराख्नु भएको छ र अहिले पनि योगदान दिनुपर्ने आवश्यकता छ। साथै हामीले चाहिँ अहिले विगत एक वर्ष पहिले मैले आफैले होइन ग्लोबल यो फुड टुरिज्मको एउटा कन्सेप्ट पनि लिएर आएको थिएँ नेपालमा अमेरिकामा कमसेकम 100 हाम्रो नेपाली रेस्टुरेन्टहरू छ ती सब नेपाली रेस्टुरेन्टहरूले नेपाल भ्रमण वर्ष 2020 साथ दिनुपर्छ।